सो अब हामी पडको एउटा न्युमेरिकल हेर्छौँ सो सिपिएम र पडको न्युमेरिकललाई डिस्टिङ्विस गर्ने वान अफ द वे इज द्याट इन द केस अफ पड प्रोग्राम इभ्यालुएसन रिभ्यू टेक्निक यु विल गेट दि 3 टाइम एस्टिमेट है हामी हिजो 4 + 6m + b डिभाइड बाई 6 भन्ने जुन फर्मुला हेऱ्यो टाइम एस्टिमेट निकाल्ने त्यसमा एउटा अप्टिमिस्टिक पेसिमिस्टिक एन्ड मोस्ट लाइकली हो ए इज अप्टिमिस्टिक अनि B is pessimistic and M is most likely हो A + 4M + B divided by 6 जो न्युमेरिकलमा तिमीले फर्मुला लेखेको छ हैन एन्ड सिमिलरली टु क्याल्कुलेट द भेरिएन्स क्याल्कुलेट पनि हामीलाई गर्नु परेको छ हैन हामीले भेरिएन्स क्याल्कुलेट गर्दाको फर्मुला पनि हामीले हिजो हेरेको थियौँ सो विल स्टार्ट अ न्युमेरिकल है हामी एउटा न्युमेरिकल हेर्छौँ ल त्यसको लागि म तिमीहरूलाई क्वेसन एक्सेलमा क्वेसन टाइप गरिदिन्छु है मैले फोटो खिच्नु भन्दा पनि let me type this question सबैले सुनेको छ है मलाई सर सुनिरहेछ ल म एक्सेलमा क्वेसन टाइप गर्छु एउटा पडको त्यसपछि यु विल सी देयर इज सिमिलरिटी बिट्विन सिपिएम एन्ड पड हामी सिपिएम एन्ड पडको सिमिलरिटी हुन्छ र लेट्स सी दिस वान एकैछिन है एक्सेल खुल्दैछ तिमीहरू क्वेसन सँगै लेख्दियौ है सो दिस इज गोइङ टु एक्टिभिटी प्रेडिसेसर्स अब यसलाई चाहिँ हामी ड्युरेसन इन्डेक्स सो हामी यसलाई ए भन्छौँ ए भनेको चाहिँ अप्टिमिस्टिक एम भनेको मोस्ट लाइकली र बी भनेको पेसिमिस्टिक हैन त इन लेट व्हाट टाइम वी क्यान फिनिश अब यसलाई चाहिँ मैले टीई एज अ सबस्क्रिप्ट है एस्टिमेटेड टाइम र यो चाहिँ भेरिएन्स निकाल्न लगाएको हो भेरिएन्स निकाल्नको लागि चाहिँ यहाँ इन्सर्टमा गएर एउटा सिम्बल हेरौँ सिग्मा स्क्वायर हामी चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई के लिन्छौँ हामीले सिग्मा लिन्छौँ हैन हामी स्मल सिग्मा लिन्छौँ सिग्मा स्क्वायर भन्नु यसलाई एकैछिन सिम्बल छ ल एस अहिले एस नै भन्नु है भेरिएन्स भन्नु ल यसलाई भेरिएन्स अनि त्यसको भेरिएन्स पछि हामी स्ट्यान्डर्ड भेरिएन्स चाहिँ निकाल्नु भेरिएन्स भन्नु let us assume there are A, B, C, D, E, F, G, H, I, J activities है हामीसँग एक्टिभिटी A छ एक्टिभिटी B छ सिमिलरली C, D, E, F, G, H, I, J let us assume जम्मा ABCDEFGHIJ भनेपछि 1 2 3 4 5 6 7 8 9 10 वटा एक्टिभिटीज सो इन द केस अफ प्रेडिसेसर्स फर एक्टिभिटी A, B and C देयर आर नो प्रेडिसेसर्स है A, B र C को लागि देयर आर नो प्रेडिसेसर्स whereas for D, A, B, C, C, E, F and D and finally H, G these are the predecessors अब हामीलाई A, M, B है A, M, B को भ्यालु गिभन नै हुन्छ So 5, 6, 7, 5, 6, 7, 1, 3, 5, 3, 5, 1, 4, 7, 1, 2, 3, 1 to 9, 1, 2, 9, 1, 5, 9, 1, 5, 9. त्यसपछि आयो 2 to 8, 2, 2,
8 4 4 10 4 4 10 2 5 8 2 5 8 हेलो के हो 2 2 8 ल 2 to 8 हामीलाई क्वेसनमा यति दिएको हुन्छ है सो वी आर गिभन विथ दिस अल भ्यालुज है हामीलाई एक्जाममा क्वेसनमा चाहिँ हामीलाई यति भ्यालुहरू गिभनै हुन्छ सो अब यसपछि चाहिँ यु विल बी आस्क्ड टु फाइन्ड सो मेनी डिफ्रेन्ट थिङ्स है हामीलाई धेरैवटा कुराहरू पत्ता लगा भने हुन्छ सो यसलाई चाहिँ हामी अब क्वेसन लेख्यो है त हामीलाई क्वेसन नम्बर 1 मा चाहिँ व्हाट वी नीड टु फाइन्ड 1 मा चाहिँ वी नीड टु फाइन्ड यसलाई मर्ज गर्नुस् माथिलाई 1 मा चाहिँ construct the project network नम्बर 2 मा चाहिँ हामीलाई सिमिलरली नम्बर 2 मा चाहिँ find the expected duration and variance of each activity number 3 मा क्वेशन ले find critical path and expected project completion time or हामीलाई चाहिँ what is the probability of completing the project what is the probability of completing the project in weeks or before ल these are the questions है त हामीलाई यति क्वेशन दिएको छ ठीक छ यो क्वेशन हो है so as there are 3 time estimate definitely this question belongs to POD है not to CPM so यहाँसम्म ठीक छ है so हाम्रो एस्टिमेटेड टाइम TE को लागि फर्मुला के हो त हिजोले यहाँ फर्मुलामा के भन्छ A plus 4M plus B हैन यो भने A plus 4M plus B हो त यो TE भनेको so A plus 4M plus B गर्ने हो भने कति हुन्छ this cell A plus 4 into this cell plus B and whole divided by 6 हैन त यति आउँछ सिमिलरली अब मैले तैले एक्सेल मा फास्ट कम्प्युट गरिरहेको छु हामी यसरी कम्प्युट गर्छु है त सो दिस आर द भ्यालु हामी यो कम्प्युट गर्नु परिरहेछ है डोन्ट गेट कन्फ्युज हामीले यो जुन भ्यालु छ दिस अल भ्यालुज वी आर कम्प्युटिङ है वी विल नट बी गिभन दिस अल भ्यालुज हामीसँग चाहिँ यो भ्यालुहरु गिभन हुँदैन है ठीक छ यहाँसम्म ल यताको यो सोलुसन पार्ट पनि हेरौँ है त हामी यहाँ कम्प्युट गरिरहेको छु हामी वी आर ट्राइङ टु फाइन्ड द सोलुसन ल यो ठीक छ भेरिएन्सको फर्मुला के हो भेरिएन्सको फर्मुला भन त ल तिमीहरुलाई हिजो हामीले लेखेकोमा के छ भेरिएन्सको फर्मुला मलाई भेरिएन्सको फर्मुला देऊ त B minus A by 6 B minus A by 6 standard deviation को सर standard deviation को B minus A by 6 B minus A divide by 6 हो B minus A divided by 6 गर्यो भने how much this is going to be B B स्ट्यान्डर्ड डेभिएसन को फर्मुला भयो नि त के रे यता भ्यारिएन्स को त स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हुनु पर्छ नि स्क्वायर हुनु पर्छ एकछिन भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर हो पहिला चाहिँ हामी भेरिएन्स चाहिँ निकाल्न लाग्यो भेरिएन्स B minus A by 6 एक्सो हेर्यो भने कति आउँछ B भनेको छ हाम्रो E3 minus A and whole divide by 6 हैन 0.33 हामी यसको स्क्वायर लिनु पर्छ है भनेपछि यसको स्क्वायर भने यसलाई यसको गरौँ यो यसको स्क्वायर यो हाम्रो ST भयो ST को स्क्वायर चाहिँ हाम्रो भेरिएन्स हुने हैन स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर चाहिँ भेरिएन्स हैन त भनेको मतलब यसको चाहिँ यसलाई के गर्छ यहाँ कम्प्युटरमा चाहिँ
एकछिन है एकछिन बस्ला यसलाई मैले सिग्मा स्क्वायर एकछिन हिजो फर्मुला खोल्छु है त एकैछिन जस्ट अ मोमेन्ट यो 0.11 आउँछ एकैछिन है हामीलाई हरेक एक्टिभिटीको भेरिएन्स पनि निकाल भनेको छ B-6 को होल स्क्वायर B minus B equal एकैछिन स्लाइड खोल्छु है ल अब तिमीहरूले चाहिँ यो भेरिएन्स चाहिँ हामीलाई अलिक पछाडि चाहिने हो त्योभन्दा अगाडि चाहिँ के भनेको छ एक्टिभिटी नम्बर 1 मा चाहिँ कन्स्ट्रक्ट दि प्रोजेक्ट नेटवर्क भनेको छ हो क्वेसन नम्बर 1 तिमीहरूले हेर्छौ भनेदेखि हामीलाई के भनेको छ हामीलाई कन्स्ट्रक्ट द प्रोजेक्ट नेटवर्क भनेको छ भने अब तिमीहरूले यो क्वेसनबाट तिमीहरूले एक्टिभिटी नेटवर्क डायग्राम बनाउनु पर्यो है त अब ल एक्टिभिटी नेटवर्क डायग्राम बनाउन ट्राई गर त ल एक्टिभिटी नेटवर्क डायग्राम बनाउन ट्राई गर र अब हामीलाई केसँग मतलब छ हामीलाई एक्टिभिटी प्रेडेसेसर्स अब टीई सँग मतलब छ है एस्टिमेटेड टाइम ठीक छ कुरा तीनटा हामी त्यो ए एम र बी बाट अप्टिमिस्टिक पेसिमिस्टिक र मोस्ट लाइकली बाट what we have computed the estimated time so now we will be using that estimated time है अब क्वेशन नम्बर 1 ले के भनेको छ कन्स्ट्रक्ट द प्रोजेक्ट नेटवर्क हो अनि एक्टिभिटी 2 ले के भनेको छ फाइन्ड एक्सपेक्टेड ड्युरेसन एन्ड भेरिएन्स अफ इच एक्टिभिटी ल फर्स्टमा तिमीहरूले प्रोजेक्ट नेटवर्क बनाउ त ल प्रोजेक्ट नेटवर्क बनाउनलाई हामीले हिजो सीपीएम मा गरेका थियौं नि हैन सिमिलरली फर्स्टमा एक्टिभिटी नेटवर्क डायग्राम बनाऊ एक्टिभिटी नेटवर्क डायग्राम कस्तो हुन्छ त्यसपछि चाहिँ हामी चाहिँ के गर्छौं नम्बर 2 मा चाहिँ एक्सपेक्टेड ड्युरेसन एन्ड भेरिएन्स अफ इच एक्टिभिटी थर्ड मा चाहिँ क्रिटिकल पाथ एन्ड एक्सपेक्टेड प्रोजेक्ट कम्प्लिसन टाइम अब एक्सपेक्टेड पाथ भनेको चाहिँ प्रोजेक्ट क्रिटिकल पाथ भनेको चाहिँ फर्स्ट हामी क्रिटिकल पाथ पत्ता लगाउँछौं एन्ड इफ यु सम अफ द डेज अर नम्बर अफ द ड्युरेसन इन इच क्रिटिकल एक्टिभिटी दैट विल सम अप टु द प्रोजेक्ट कम्प्लिसन टाइम हुन्छ हैन त ल तिमीहरुले अहिले केबाट स्टार्ट गर एक्टिभिटी नम्बर 1 टास्क नम्बर 1 बाट स्टार्ट गर सुरुमा प्रोजेक्टको नेटवर्क बनाउ त कस्तो हुन्छ ल स्टार्ट गर ल स्टार्ट गर है म एकछिन त्यो हिजोको उ हेर्दै छु तिमीले त्यो मास्टर एक्टिभिटी नेटवर्क डायग्राम बनाइसक त क्वेशन लेखेको छैन अहिले यो हाम्रो यो सिग्मा स्क्वायर हो यसलाई चाहिँ सिग्मा स्क्वायर यो सिग्मा स्क्वायर यो भनेको चाहिँ हाम्रो भेरिएन्स निकाल्न लागेको भेरिएन्स ड्युरेसन एम बाट लिने हो के रे त्यो ड्युरेसनको लागि चाहिँ ड्युरेसन अब हामीलाई यो भयो के ए फाइनल गर्न
सर त्यो प्रोजेक्ट नेटवर्क भनेको त्यो डायग्राम है त्यो गोलो गोलो भएको ग्राफ जस्तो हो ग्राफ भनेको अनि एक्सपेक्टेड ड्युरेसन र भेरिएन्स त निकालिसक्यो हैन एक्सपेक्टेड ड्युरेसन हामीले टिई निकाल्यो हैन मैले भर्खर भेरिएन्स हेरेँ त स्ट्यान्डर्ड डेभिएसन भनेको b - a/6 भेरिएन्स भने त्यसको स्क्वायर हो कि हैन त्यसको स्क्वायर हो नि त हैन हाम्रो भेरिएन्स भनेको st को स्क्वायर st को st रेज टु द पावर 2 हो नि हैन यो हो नि अनि स्क्वायर गर्दाखेरि वी गेट द भेरिएन्स एज वेल दिज आर द भेरिएन्स ठीक छ क्रिटिकल पाथ कसरी निकाल्ने क्रिटिकल पाथ हिजो कसरी निकालेको छ ए त्यो ESLS हरु गरेर हो सर सिमिलरली एक्ज्याक्टली त्यही नै गरेर निकाल्नु पर्यो अब तिमीले एक्टिभिटी नेटवर्कमा बनाइसकेपछि ना रिप्लेस एभ्री नोड विथ स्क्वायर बक्स हैन स्क्वायर बक्स रिप्लेस गर एन्ड द टाइम द्याट यु आर गोइङ टु युज इज दिस वान यु टाइम युज गर्छ सो नाउ यु सुड फाइन्ड द क्रिटिकल पाथ हैन त ए हुन्छ हुन्छ सर त्यो क्रिटिकल पाथ दुईटा पनि आउन सक्छ क्रिटिकल पाथ दुईटा आउन सक्छ हैन तर लङ्गेस्ट वान चाहिँ हाम्रो चाहिँ अब हामी त्यहाँ त एक्टिभिटी लिने हो नि त दुईटा भन्दा पनि स्टार्ट टु एन्डमा तर लङ्गेस्ट चाहिँ क्रिटिकल पाथ हुन्छ है एउटा कुरा चाहिँ याद गर है दुईटा केसमा चाहिँ सो द लङ्गेस्ट इज गोइङ टु बी द क्रिटिकल पाथ है स्टार्ट टु एन्डमा अब एउटा क्रिटिकल पाथ निकाल्ने एउटा चाहिँ अब लेमन ब्रुट फोर्स एप्रोच भन्छ ब्रुट फोर्स एप्रोच भने चाहिँ के छ भनेदेखि चाहिँ हामी स्टार्ट टु एन्डमा वी ट्राई टु फाइन्ड द नम्बर अफ पाथ द्याट विल टेक अस फ्रम स्टार्ट टु एन्ड है त अनि एउटा कम्प्लेक्स ग्राफ भन्दा देयर क्यान बी थाउजन्ड अफ डिफ्रेन्ट पाथ हैन थाउजन्ड अफ डिफ्रेन्ट पाथ हुन्छ अमङ द थाउजन्ड अफ डिफ्रेन्ट पाथ वान विथ द लङ्गेस्ट ड्युरेसन इज गोइङ टु बी द क्रिटिकल पाथ हुन्छ है सर 17 वीक्स 17 वीक्स एन्सर आयो अब हाम्रो क्रिटिकल पाथमा कुन कुन आयो त विच एक्टिभिटिज CFHJ CFHJ हो CFH and J ए ल ठिक छ ल अरू पनि त्यही आउँछ आउँदैन चेक गर तिमीले बनाएको फिगर चाहिँ अब सेयर गर त ओके सर ल अरूलाई पनि टाइम दिऊ
ल केशवले यहाँ पठाएको छ, आई चेक दिस वान, यो हेर्छु म। मोस्ट प्रोबेबली गरेको राइट पनि छ, किनभने CFHJ नै क्रिटिकल पाथ आउँछ। र बाँकीलाई ल अरू तिमीहरू है, तिमीहरूलाई अझै चाहिँ टाइम लाग्छ भने तिमीहरूले यो क्वेसन 12 मार्क्समा आउने क्वेसन हो, सो यो क्रिटिकल पाथ निकाल्न जान्नै पर्ने हुन्छ होइन, किनभनेदेखि हामी अगाडिको CPM-मा पनि पट पनि दुईटामा हामीलाई क्रिटिकल पाथ चाहिरहेको छ। सो अरूले पनि सबैले कम्प्लिट गर है। ल सदीक्षा, सौराज, सुसन, विनोद होइन, विनोद क्लासमा खुब बोल्थ्यो, यहाँ त अनलाइन क्लासमा चुपचाप बसेर चाहिँ। सर धेरै हल्ला गर्नु हुँदैन के? त्यही त नि, चाहिने कुरामा नबोल। ल ल यो एन्सर आउँदैन चेक गर त। त्यही हो सर। हो ल ठिक छ। अनिसा त्यही क्वेसन त्यही आयो। सर त्यही आयो। ल अब म यो केशवले गरेको कुरालाई सेयर गरिदिन्छु है त एकचोटि। पखाइ त कता गयो, केशवले भर्खरै पठाएको छ। यो यस्तो मान्छे क्वेसन यसलाई डाउनलोडै गर्नु पर्ला, डाउनलोड रोटेट गर्नु पर्ला जस्तो लाग्यो। यहाँ रोटेट गर्न मिल्दैन जस्तो लाग्यो। पखाइ यसलाई म डाउनलोड गरेर एकचोटि यसलाई भनिदिन्छु। ल यो देखाएको छ है तिमीहरूले, सबैजनाले यो देखिन्छ है। सो हामी स्टार्ट छ। सो अब स्टार्टमा चाहिँ हामी चाहिँ क्रिटिकल एक्टिभिटिज आर दोज एक्टिभिटिज वेयर दिस टु भ्यालुज आर इक्वल हो। सो हाम्रो CFH र जेमा चाहिँ दिस टु भ्यालुज आर इक्वल होइन, हामी AS र LS। सो एज दिस भ्यालुज आर इक्वल then these are going to the critical activity. So CFHJ is the critical activity that will take me from start to end. And if I sum up the number of weeks in those all activities, it's going to be 17 weeks. So that is the project completion time चाहिँ 17 week भइरहेछ है त। ठिक छ यहाँसम्म है, सबैले गरेको छ नि? ठिक छ यहाँसम्म सबैले गर्न सकेको छ? सर ल अब हामी क्वेसनको थर्ड पार्टमा पनि सक्यो हाम्रो। अब फोर्थ पार्टमा के भन्छ, व्हाट इज द प्रोबेबिलिटी भनेको छ हैन, व्हाट इज द प्रोबेबिलिटी अफ द कम्प्लिटिङ द प्रोजेक्ट इन 22 वीक्स और बिफोर भनेको छ हैन। ल त्यो पार्टलाई हेरौँ है त। क्वेसन नम्बर यो क्वेसनको फोर्थ एक्टिभिटीलाई हेरौँ है त। फोर्थ एक्टिभिटीमा द्याट वी निड टु फाइन्ड दि व्हाट इज द प्रोबेबिलिटी द्याट वी आर गोइङ टु कम्प्लिट द प्रोजेक्ट इन फोर्थ विक भनेपछि हामी यो क्वेसनमा जाउँ है त। हामी यो क्वेसनमा जानको लागि चाहिँ अब के गर्छु भनेदेखि चाहिँ सो एक्टिभिटी इन क्रिटिकल पाथ। अब म त्यो क्वेसनमा क्वेसन नम्बर 4मा गएँ है त। हाम्रो 1 2 3 सक्यो नि होइन, प्रोजेक्ट नेटवर्क, एक्सपेक्टेड ड्युरेसन एन्ड भेरिएन्स अफ इच एक्टिभिटी सक्यो, क्रिटिकल पाथ एन्ड द एक्सपेक्टेड प्रोजेक्ट कम्प्लिसन टाइम होइन। भने क्वेसन नम्बर 3 को आन्सर के हुन्छ, हाम्रो क्रिटिकल पाथ भनेको CFH, J एन्ड द ड्युरेसन इज 17 विक होइन त। हामीले यहाँसम्म सकिसक्यो होइन, 17 विक। सो अब लास्टको पार्टमा हेरौँ है त, एक्टिभिटी अन क्रिटिकल पाथ। एक्टिभिटी अन क्रिटिकल पाथहरू अब यहाँ हामी एक्टिभिटी अन क्रिटिकल पाथलाई लिस्ट गरौँ। एक्टिभिटी
एक्टिभिटी अन क्रिटिकल पाथ एक्टिभिटी अन क्रिटिकल पाथमा अब कुन कुन एक्टिभिटी छ एक्टिभिटी एन्ड भेरिएन्स अफ अल दोज एक्टिभिटी है त्यो सबैको भेरिएन्स अब यहाँ कहाँमा आउँछ सो CFHJ हो अप्पर केसमा लेख्नु FH CFH र J एन्ड द ड्युरेसन आर 4553 हैन 44553 अब भेरिएन्स चाहिँ अब मैले माथिको टेबलबाट CFHJ को भेरिएन्स चाहिँ कम्प्युट यो बुझ्नु तिमीले यहाँ यो स्ट्यान्डर्ड डेभिएसन निकाल्यो भेरिएन्स निकालेको ठीक छ नि हैन फर्मुला B minus A by 6 is going to give you the standard deviation if you take the square of that one we'll get the variance of each activity हैन so CFHJ को भेरिएन्स मैले माथिबाट कपी गर्यो भने it's going to be 1 एउटा 1 छ the next one is 1.78 भेरिएन्स है not the standard deviation 1 and 1 हो त ठीक छ यहाँसम्म सो अब मैले यहाँ टोटल कम्प्लिट गरेँ भने इट्स गोइङ टु बी 17 विक यो 17 विक हुन्छ र भेरिएन्स गरेँ भने इट्स गोइङ टु बी 4.78 हुन्छ है त ठीक छ यहाँसम्म ठीक छ सर ल अब व्हाट वी नीड टु फाइन्ड द प्रोबेबिलिटी अफ व्हाट हैन ल प्रोबेबिलिटी of activity finishing less than or equals to 22 weeks हैन त हामीलाई क्वेशनमा त्यही सोध्या हो नि हैन what is the probability of completing the project in 22 weeks or before हैन or earlier than 22 weeks भनेको हैन हो सो अब यसको लागि हामी के गर्छौं थोरै अब यसलाई मैले माथि स्क्रोल गरे है त अरु पार्ट हामीलाई चाहिएन सो वी आर गोइङ टु फाइन्ड द प्रोबेबिलिटी हामी प्रोबेबिलिटी पत्ता लगाइराछौं भन्दा कि Px less than or equals to 22 weeks हो त्यसको लागि अब यहाँ अलिकति इक्वेसन छ अब यसलाई कसरी लेख्ने अब x अब मैले यहाँ इक्वल्स टु मा x माइनस म्यू अब म्यू भन्ने सिम्बल कता छ फेरि अब इन्सर्ट सिम्बल कता हुन्छ सिम्बल होम अर इन्सर्ट पेन्टमा लेख्नु न पेन्टमा जाउँ ल पेन्टमा जाउँ है त ल प्रोबेबिलिटीमा यसमा जाउँ पेन्ट स्क्रिनमा जाउँ ल त्यही ल पेन्टमा हेरौँ है त ल यसलाई यसो गरौँ हामी प्रोबेबिलिटी अफ x लेस देन ल क्वेशनले के भनेको छ वी नीड टु फाइन्ड द प्रोबेबिलिटी अफ x लेस देन अर इक्वल्स टु 22 विक्स हैन त हामीलाई यो क्वेशन यो पत्ता लगाउनु छ सो अब यसलाई मैले चाहिँ प्रोबेबिलिटीलाई p नोटेसनमा डिनोट गर्छु x लेस देन अर इक्वल्स टु 22 विकको लागि सो लेट्स कम्प्युट यसलाई म एउटा स्क्वायर अब यसलाई मैले यसो गरिदिन्छु है त ल पेन लिन्छु पेन लिएर चाहिँ अब मैले यसलाई यसरी ब्र्याकेटमा राखिदिन्छु है त यो सबै कुरालाई ल x माइनस म्यू है यो x माइनस म्यू डिभाइड बाई सिग्मा भनेको चाहिँ हाम्रो के छ सिग्मा है इज लेस देन अर इक्वल्स टु कति छ अब हाम्रो x भनेको यहाँ 22 विक है हाम्रो यहाँ x भनेको छ x भनेको 22 माइनस अब म्यू भनेको चाहिँ हाम्रो टोटल क्रिटिकल पाथको चाहिँ डेजहरु कति आइराछ 17 हो कि हैन हाम्रो 17 आको हो 17 हैन त एन्ड दिस होल भ्यालु इज गोइङ टु बी डिभाइडेड बाइ यो सबैलाई चाहिँ हामी यो होल भ्यालुलाई चाहिँ इज गोइङ टु डिभाइडेड बाइ द स्ट्यान्डर्ड डेभिएसन है स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ 4.78 आ छैन है हाम्रो भेरिएन्स भनेको भेरिएन्स 4.7 आछ कि छैन त्यसको स्क्वायर रुट लियो भने चाहिँ कति आउने भयो 2.19 है हेरे त यहाँ एकैछिन 2.19 अहिलेकोमा हामीले यहाँ हेर्छौँ भनेदेखि हामी भेरिएन्स कति निकालेछौँ 4.78 निकालेछौँ नि हैन 4.78 निकालेछौँ सो द स्ट्यान्डर्ड डेभिएसन गोइङ टु बी द स्क्वायर रुट अफ दिस वान सो x माइनस म्यू बाई सिग्मा भनेको चाहिँ x भनेको चाहिँ वी आर ट्राइङ टु फाइन्ड वेदर दिस इज गोइङ टु बी कम्प्लिटेड इन अर्लियर देन 22 विक अर नट भन्ने कुरा हामी चेक गरिरहेछौँ म्यू भनेको चाहिँ हाम्रो
total number of days or weeks in the critical activities, that is 17. 22 minus 17 divided by root of standard deviation भनेको चाहिँ variance को square root हुने हैन 4.78 को square root 2.19 हुन्छ है त्यहाँ ठीक छ यहाँसम्म ठीक छ सर ल अहिले कन्टिन्यू गरौँ है एकदम यहाँ गाज्याङ गुन्जुङ भइसक्यो अब यो कोर्न पनि अब यहाँ सजिलो छ रे ल अब त्यसलाई मैले कन्टिन्यू गर्छु इज इक्वल्स टु p अब हामी चाहिँ यहाँ अब चाहिँ नर्मल टेबलबाट हामी z को भ्यालु कम्प्युट गर्छौँ अब यसलाई चाहिँ x माइनस म्यू यो होल भ्यालु छ नि x माइनस म्यू डिभाइड बाइ सिग्मालाई चाहिँ आई एम गोइङ टु एज्युम दिस टु बी z कम्प्युट गर्छ z लेस देन अर इक्वल्स टु हाम्रो यो भ्यालु जुन यो 22 माइनस 7 डिभाइड बाइ 2.19 को भ्यालु कति आउँछ 2.228 आउँछ है 2.228 आउँछ अब मैले त्यसलाई चाहिँ प्रोबेबिलिटीमा हेरि भने प्रोबेबिलिटीको जेड नर्मल डिस्ट्रिब्युसन टेबलमा हेरि भने 2.228 तिमीले स्ट्याटिस्टिक्समा थाहा छैन हैन जेड भ्यालु हेर्ने तरिका हामी रो र कलम म्याच गरेर हेर्थ्यौ नि हैन रोमा 2 हेर्थ्यौ भनेदेखि कलममा चाहिँ हामी एकतिर चाहिँ कलम वाइज 2 हेर्थ्यौ भने रोमा चाहिँ फेरि 2.228 हेर्थ्यौ त्यसलाई इन्टरसेक्सनलाई चाहिँ जेड को नर्मल टेबलबाट हेर्थ्यौ नि अलिअलि याद छ है त्यसबाट if you see the value you will get 0.9887 that is nearly 98% हुन्छ है त so that is nearly 98% हुन्छ so that means that to complete the project in 22 weeks or earlier the probability is 98% भन्न खोजेको है ठीक छ ठीक छ सर ल सो हामीले लास्टमा कन्क्लुजन के लेख्नु पर्यो and at the end what we should write that the probability of completion of project before 22 question is project in 22 weeks project in 22 weeks or before is 98%. So this is going to be our final answer, right? ठीक छ यो ठीक छ सर ल यो क्वेशनलाई तिमीहरुले फियरमा कम्प्लिट गर है मैले यहाँ x माइनस म्यू डिभाइड बाइ सिग्मा लेखा छ हामीलाई प्रोबेबिलिटी चाहिँ x लेस देन इक्वल्स टु 20 विक निकाल्नु पर्ने भएर यसलाई यसरी कम्प्लिटली तिमीहरु चाहिँ फियरमा गर है ल अर्को क्वेशनमा जाउँ त ल तिमीहरुले चाहिँ एक्जाममा अब पडको क्वेशन र सीपीएम क्वेशन आयो भने देयर आर सो मेनी थिंग्स सिमिलर्स हैन हामी एक्टिभिटी नेटवर्क बनाउने क्रिटिकल पाथ निकाल्ने त्यो कुरा चाहिँ जानेको हुनु पर्यो है आइदर सीपीएम अर पड है सो तिमीहरुको लागि म एउटा असाइनमेन्ट दिएको छु असाइनमेन्ट चाहिँ के गर्नु पर्यो भनेदेखि चाहिँ यो एक्जाममा सोधेको क्वेशन पनि हो डिफरेन्स बिट्विन सीपीएम एन्ड पड हेर है सो नेक्स्ट क्लासमा आई विल एक्सप्लेन दैट एज वेल तिमीहरुले चाहिँ पहिले हेरेर आऊ है डिफरेन्स बिट्विन CPM and POD. So both are project scheduling technique. So when to use CPM and when to use POD, right? So in different cases, we'll be using either we'll be using CPM or POD. A very simple way ma bhanदाखेरि चाहिँ where the probability where the risks are high. जति बेला चाहिँ risks high हुन्छ rather than going for a CPM we go for the POD, right? The POD मा चाहिँ we have got the 3-time estimate. Pessimistic, optimistic, and most likely. So whenever the risk is high in the project, we prefer to go for the POD rather than the CPM. Right? So there are so many differences between CPM and POD. This is important question. Exam ma आउनु सक्ने question हो है. सोधे question पनि हो. So तिमीहरुले यो first मा हेर explore गर difference between CPM and POD हेर अनि then after next class I'll explain this as well है. तिमीहरुले पहिला हेरेर आऊ है त यो. ठीक छ कुरा हुन्छ सर ल अर्को एउटा चाहिँ क्वेशन दिन्छु क्वेशन एक्सेल सिटमा लग्दिन न कहे त एक्सेल सिटमा होस् त्यो अलिकति माथि हैन अलि तल ल भयो सर त्यति यहाँ हो हजुर सर त्यतै
ल यो कम्प्लिट गरेर ल र यसपछि एउटा क्वेसन तिमीहरू ट्राई गर अनि यो क्वेसन तिमीहरूले सकेपछि अब हामी चाहिँ अर्कोमा जान्छौँ है त पढाइ क्वेसन गरिस जस्तो लागेको छ मलाई छैन रहेछ सर सक्यो ल अर्को एउटा क्वेसन हेरौँ है त त्यो क्वेसन तिमीहरू ट्राई गर त्यसपछि भयो भने तिमीहरूले बाँकी क्वेसन सबै गर्न सक्छौ सो अब एउटा लास्ट क्वेसन दिन्छु म तिमीहरूलाई एक्टिभिटी प्रेडिसेसर र ड्युरेसन फाइन्ड द क्रिटिकल एक्टिभिटी एक्टिभिटी नेटवर्क बनाएर यसको क्रिटिकल एक्टिभिटी निकाल ए बी सी डी ई एफ जी एच आई जे A, B, C, and D, E, F, H, and G. H, G, and the duration are 5, 4, 3, 4, 5, 4, 3, 4, 6, 4, 5, 6, 4, 5, 6, 6, 4. है त ल यो क्वेसन एक्टिभिटी ल यो एउटा क्वेसन कम्प्लिट गर त्यसपछि हामी अरू पार्टमा जान्छौँ है त हाम्रो अब न्युमेरिकल सक्यो त्यसपछि सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टमा
प्राय 24 वीक्स आयो। क्रिटिकल पाथ अरूको कति आयो? अरूको एन्सर कति आयो? केशवको 24 भन्यो, अरू 24 आउँछ कि 21 आउँछ, कति आउँछ? एन्सर अरु निकाल्नु पर्दैन यसमा, यही क्रिटिकल पाथमा निकाल्ने हो। क्रिटिकल पाथमा निकाल्ने। जेमा सर 21 आइरहेछ। 21 आइरहेछ हो। सो हजुर यस्तो सर। हुन्छ है। सो 21 चाहिँ AE@J आएको छ एक्टिभिटी। कुन आएको छ एक्टिभिटी? खै सर A, D अनि H अनि J गरेर आइरहेछ मेरो चाहिँ। AE@J होला 21 आउँछ। AE@J होला। AE@J खै D आइरहेछ सर मेरोमा। 21 हुन्छ र AD@J ले के मिलेन होला सर त्यसो भए। आउन चाहिँ 21 नै आइरह हो। बीचको चाहिँ 21 है त 5 4 3 4 6 4 5 6 6 4 21 त 21 नै हो। सो अब अर्को एकजनाले भेरिफाई गर त ल, त्यसपछि हामी अर्को क्वेसन जान्छौँ।
ल केशव कति आयो? सर म एकचोटि ट्याली गर्दैछु। ल ल ल त्यसपछि हामी अर्कोमा जान्छौँ है। सर एन्सर कुन भन्नुभएको? 21 विक्स आउनुपर्ने हो। कति आयो तिमीहरूको? त्यति नै आएको छ 5 AEJ हो। हो AEJ नै हो। ल एन्सर AEJ नै आउँछ है। हो सर त्यही आउँछ ल एउटा ठाउँमा। AEJ चाहिँ अब तिमीहरूको भयो। ल द्याट इज आवर एन्सर है। तिमीहरूले हेर्न सक्छौ। तिमीहरूलाई अरू पनि पाथ आउन सक्छ। अब जस्तै यो जुन एक्टिभिटी नेटवर्क छ यसमा यु क्यान फाइन्ड आउट दि टोटल नम्बर अफ पाथ द्याट इज गोइङ टु टेक मी फ्रम स्टार्ट टु एन्ड है। जस्तै ACFI पनि हुन्छ, ADHJ नि हुन्छ, AEHJ, BFI, ADGJ. There can be several number of path that will take me from start to end. The one with the longest is going to be my critical path. So AEHJ are the critical path है त, or the critical activities. ठिक छ यो? ल अब हामी अर्को पार्टमा जान्छौँ। न्युमेरिकल अब हाम्रो सक्यो। सो दिस इज अल द्याट वी निड टु डु इन CPMN पार्ट। CPMN पार्टमा हामी यति गर्नुपर्छ। सो अब हामी थोरै अब थ्योरी पार्टमा जान्छौँ है त। ल अब रिस्क म्यानेजमेन्ट छ खास CPMN पढ। यो च्याप्टर नम्बर हामी 3 मा छौँ। च्याप्टर नम्बर 4 मा चाहिँ पढ आउँथ्यो। मैले CPM र पढ चाहिँ सँगै पढाइरहेको छु है। मैले CPM र पढ चाहिँ सँगै पढाइरहेको छु बिकज दे आर रिलेटेड टु इच अदर। सो एक्चुअली पढ चाहिँ तिमीहरूले सिलेबस वाइज हेर्छौ नि, दिस बिलोङ्स टु च्याप्टर नम्बर 4 है। ल द फ्रेमवर्क फर डिलिङ विथ रिस्क। अब यो कन्टिन्यू गरौँ त। यो कन्टिन्यू ल यहाँबाट कन्टिन्यू गरौँ है। So what is risks? Type of risks हामीले 7 सेमेस्टरमा software engineering पढिसकेका छौँ। Anything that may lead to the failure of the project लाई चाहिँ हामी रिस्क भन्न सक्छौँ है त। So this is one of the framework for dealing with the risks। ल यहाँ स्टार्ट गर त ल यो।
The framework for dealing with the risks so risk identification, risk analysis and prioritization, risk planning, risk monitoring. अब यो चाहिँ 7th सेमेस्टरमा तिमीहरूले पढेको हो हामीले सफ्टवेयर इन्जिनियरिङमा रिस्क म्यानेजमेन्टको च्याप्टरकै कुराहरू हुन्छ यहाँ सो अब हामी चाहिँ अहिले पढ पढिरहेको भएर हामी सिपिएम एन्ड पढ पढिरहेको भएर च्याप्टर नम्बर 3 मा चाहिँ सिपिएम हो 4th मा चाहिँ रिस्क म्यानेजमेन्टमा चाहिँ पढ हो हामीले सँगै पढ्यौँ त्यो भएर चाहिँ मैले रिस्कको हामीले अगाडि नपढेको कुराहरू चाहिँ यहाँ रिभाइज गर्छु है जस्तो अब अगाडि 7th सेमेस्टरमा सफ्टवेयर इन्जिनियरिङमा चाहिँ हामीले रिस्क म्यानेजमेन्टको जुन च्याप्टर पढाएको छ द्याट विल वर्क हियर एज वेल फर च्याप्टर नम्बर 4 है च्याप्टर नम्बर 4 लाई त्यसले पनि काम गर्छ बट वी आर गोइङ टु सी द थिङ द्याट वी हेभ नट कभर्ड इन 7th सेमेस्टर रिस्क म्यानेजमेन्ट है त सो रिस्कको वाट इज रिस्क टाइप अफ रिस्कमा बिजनेस रिस्क पिपल प्रोजेक्ट एन्ड प्रडक्ट रिस्क भनेर हामीले हेरेको थियौँ हामीले अगाडिको 7th सेमेस्टरमा जो आर द टाइप अफ द रिस्क सो दिस इज द फ्रेमवर्क फर डिलिङ विथ द रिस्क हो है के भयो भयो सर ल सो फ्रेमवर्क फर डिलिङ विथ द रिस्क आइडेन्टिफिकेसन हामीले अगाडि पनि त्यही नै गरेका थियौँ है तिमीहरूले 7th सेमेस्टरको नोट पल्टाएर हेर्छौ भने आइडेन्टिफिकेसन प्रायोरिटाइजेसन प्लानिङ मोनिटरिङ एन्ड इभ्यालुएसन सबै गरेका थियौँ वी हेभ गट द फिगर एज वेल अब त्यहाँ चाहिँ फिडब्याक लुप पनि थियो द सेम फिगर क्यान बी युज्ड हियर यहाँ पनि गर्न सक्छौ सो यो रिस्क आइडेन्टिफिकेसन त्यो अगाडिबाट तिमीहरूले हेर्न सक्छौ दिस इज जस्ट द फ्रेमवर्क मैले चाहिँ कन्सेप्चुअल फ्रेमवर्क चाहिँ लिस्ट गरेको छु अगाडिको आइडेन्टिफिकेसन यो पार्ट हेर्न सक्छौ सो यो अब टप 10 डेभलपमेन्ट रिस्क लेखा त यो and risk reduction technique so type of risks and what can be the technique to resolve that risk है यो top 10 Boehm's top 10 risks छ मेरोमा स्लाइड अड्केको कि स्लाइड अर्को नलाग्नु भएको साथले ए अहिले लगाइसकेछु एकछिन
ल यो भयो छैन सर ल यो कम्प्लिट गर भयो सर ल त्यसपछि अर्को टप 10 रिक्समा चाहिँ यसलाई कन्टिन्यू गरौँ है गोल्ड प्लेटिङ भनेको मिनिङ चाहिँ अब तिमीहरूले चाहिँ जस्तै बुट्टा भर्ने भन्ने हुन्छ है भयो छैन सर थुप्रो छ पढ्न एकैछिन छैन सर एकैछिन
सर ल आजलाई हामी यति गरौँ है त आजलाई यति गरौँ टप पोइन्ट टप 10 रिक्स र त्यसको चाहिँ हाम्रो कन्टिन्जेन्सी प्लान है व्हाट क्यान बी डन इन द केस अफ द्याट पर्टिकुलर रिक्स है यो चाहिँ ब्यारी बोयम भन्ने मान्छे ब्यारी बोयम भन्छ जसले चाहिँ स्पाइरल मोडल चाहिँ गर्यो फादर अफ सफ्टवेयर इन्जिनियरिङ पनि भनिन्छ सो दिज आर द टप 10 रिक्स जेनरली वी फेस्ड इन द केस अफ सफ्टवेयर डेभलपमेन्ट है ल आजलाई हामी यति गर्छौँ लेट मी टेक द एटेन्डेन्स र हामीले थर्ड र च्याप्टर 4लाई सँगसँगै पढिरहेको छौँ देयर आर अल टोटल 5 च्याप्टर्स हामीसँग हामी थर्ड च्याप्टरमा थियौँ हामी थर्ड च्याप्टरबाट हामीले चाहिँ पढको लागि च्याप्टर नम्बर 4 हेऱ्यौँ सो तिमीहरूलाई मैले अब टास्क दिएको छु सो ट्राई टु सी द डिफरेन्स बिट्विन सिपिएम एन्ड पढ है नेक्स्ट क्लासमा वी विल डिस्कस अन द्याट वान त्यसपछि हामी रिमेनिङ पार्टहरू हेरौँ ल है त हस् सर ल म एटेन्डेन्स लिन्छु एकैछिन ल स्टप रेकर्डिङ ल सी यु अन फ्राइडे है त